नमस्कार दर्शकबिन, कार्यक्रम इस्यू अफ द डेमा स्वागत छ। म वीरेन्द्र जैरू। नेपाल यति बेला खेलकुदमय भएको छ, अर्थात् 13 संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालमा जारी छ। खास गरी काठमाडौँ, पोखरा र यसैगरी जनकपुरमा यो खेल आयोजना भइरहेको छ। र यति बेला म ललितपुरको सातो बाटो स्थित तेक्वान्दोको भवनमा छु र यहाँ तेक्वान्दो र कराटेका खेलहरू भइरहेका छन्। यसै गरी पोखरामा पनि केही खेलहरू आज जारी छ। महिला क्रिकेट प्रतियोगिता, यसै गरी महिला फुटबल प्रतियोगिता, ट्रायथलनका प्रतियोगिताहरू पोखरामा जारी छ भने काठमाडौँमा विभिन्न किसिमका प्रतियोगिताहरू भइरहेका छन्। फुटबल, भलिबल र यसै गरी तेक्वान्दो, कराते, ओसुका खेलहरू पनि आजदेखि सुरु भएका छन्। यी खेलहरूको विषयमा जानकारी दिने क्रममा हामी निरन्तर यहाँहरूमाझ जोडिरहेका छौँ र आजको कार्यक्रममा खास गरी हामी कराते र तेक्वान्दो प्रतियोगिताको विशेष रूपमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। र खास गरी नेपालले सबैभन्दा बढी अपेक्षा गरेको यी दुईवटा खेलले हिजोदेखि नै निकै सुखद सुरुवात गरेका छन्, सुखद नतिजा दिलाइरहेका छन्। धेरै पदकहरू यी दुईवटा खेलहरूले दिलाइसकेका छन् र तालिकाको शीर्ष स्थानमा समेत ल्याउनको निमित्त यी दुई खेलले धेरै महत्त्वपूर्ण योगदान गरेका छन्। र यति बेला हामी यहाँहरूलाई विभिन्न किसिमका स्वर्ण पदक जित्ने खेलाडीहरू र यस सँगसँगै प्रशिक्षकहरूसँग पनि केही कुराकानी यहाँहरूमाझ आजको कार्यक्रममा हामी जोड्न गइरहेका छौँ। कराटेले पनि सर्वाधिक रूपमा स्वर्ण पदक जित्ने क्रमलाई जारी राखेको छ र आज भर्खरै मात्र स्वर्ण पदक जित्नुभएका नवीन रोसाइली यति बेला मसँग हुनुहुन्छ। उहाँले -67 स्वर्ण पदक जित्नुभएको थियो। उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। हस् धन्यवाद। समग्रमा सबभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई छ। हजुर, धेरै धेरै धन्यवाद हजुरको न्युज 24 अनि हजुर सबैलाई। कस्तो रह्यो यो पर्फर्मेन्स, कस्तो रह्यो यो स्वर्ण पदक जित्दाखेरिको यो यात्रा, कस्तो रह्यो बताउनुहोस् न। अब यहाँसम्म आइपुग्नुभन्दा अगाडिको यात्रा चाहिँ एकदम कठिनै थियो। अब जब यहाँसम्म आएर स्वर्ण पदक जित्दा त एकदमै खुसी, एकदम प्राउड फिल गरिरहेको छु। देशलाई चिनाएको छु, आफूलाई चिनाएको छु, सारा नेपालीलाई खेलकुदमा लागेर चिनाएको छु। एकदम खुसी लागेको छ। कस्तो यो तपाईँले फाइनलमा चाहिँ पाकिस्तानलाई हराउनु होइन? हजुर, पाकिस्तानलाई हराए। कस्तो रह्यो त्यो खेल चाहिँ, फाइनल चाहिँ? पाकिस्तानको एकदम आश लाग्दो खेलाडी पाकिस्तानको हो, ऊ चाहिँ एसियाको मेडलिस्ट पनि हो, अनि एकदमै गाह्रो भएको उहीसँग मलाई खेल्नलाई। उहाँ चाहिँ एकदम राम्रो अनि एसियन लेभलको खेलाडी भएर मलाई चाहिँ एकदम गाह्रो, मलाई अलिकति डर भनेको अलिक त्यति ऊ त थिएन। होम ग्राउन्ड थियो, हामीसँग क्राउड थियो, हाम्रो सारा सपोर्ट थियो नेपालीहरूको, अनि अलिकति उहाँ चाहिँ एसियन लेभलको धेरै राम्रो प्लेयर भएको हुनाले अलिकति डर चाहिँ मलाई उहाँसँग मात्र थियो, पाकिस्तानको खेलाडीसँग। नत्र अरू खासै त्यस्तो चाहिँ थियो। त्यसभन्दा अघिको सहज हजुर हजुर एकदमै बङ्गलादेशसँग थियो, सजिलैसँग ऊ भयो उहाँसँग बङ्गलादेशसँग चाहिँ। जस्तो अब तपाईँले स्वर्ण पदक जित्नु भएको छ, यति ठुलो प्रतियोगिता, यो साग भनेको अब दक्षिण एसियाको एउटा खेल महोत्सव हो, सागमा स्वर्ण जित्नु धेरै खेलाडीको लागि सपना पनि हुन्छ, तपाईँले यसलाई समग्रमा कसरी लिनु भएको छ? यो अब म जब खेल्दै गएँ, अब धेरै अब जति खेल्दै गएँ मेरो स्कोर धेरै थियो त्यो बेलामा, अनि मलाई चाहिँ के फिल आयो भने पहिलाको त्यो सम्झेँ के स्ट्रगलहरू, ट्रेनिङ गर्दा स्ट्रगल म साफमा यस्तो सबैको नाम साफ प्लेयरसँग, कोहीले 8 साफ भन्दै, कोहीले 11 साफ भनेर नाम ऊ गर्दा मलाई अब 13 साफ भन्दा एकदमै खुसी लागेर, अब मेरो नाम जोडिन्छ सबै च्याम्पियनहरूसँग, सबै साफको मेडलिस्टहरूसँग, अनि एकदमै खुसी छु अहिले म जब मैले अहिले 13 साफमा मैले मेडल हानेँ, भोलि मैले पनि 13 साफ गोल्ड मेडल भनेर यस्तो भन्न पाउँदा, रिप्रेजेन्ट गर्न पाउँदा अनि एकदम खुसी छु अहिले म चाहिँ। अनि खेलाडी साथीभाइहरूको परिवारको प्रतिक्रिया कस्तो पाउनु भएको छ गोल्ड जितिसकेपछि? खेलाडी साथीभाइ एकदमै सपोर्ट, हाम्रो टिम, नेसनल टिम सबै सपोर्ट गर्ने, हाम्रो मेरो बालाजीको परिवार, मेरो सबै फ्यामिली लिएर सबले सपोर्ट गर्दा अहिले म यहाँसम्म परेको छु। कोचहरूको साथ पाएर धेरै धेरै खुसी छु म अहिले, एकदमै सपोर्टिभ हुनुहुन्छ सबैजना, मलाई सबै क्राउड गरेर यस्तो गर उस्तो गर भनेर सबले मलाई मोटिभेट गर्नुभयो। सो पहिलोपटक तपाईँले सागमा सहभागिता छ? हजुर, पहिलोपटक कराटेको साउथ एसिया च्याम्पियनसिपमा ए सेम प्लेयर, सेम ऊहरू, सेम गेम एउटै हो, तर अहिले चाहिँ गेम्स भयो, अहिले यसको मान्यता धेरै छ, तर पहिला यसको साउथ एसियन च्याम्पियनसिपमा चाहिँ म 3 गोल्ड मेडल हानेको, सेम यिनीहरू यही खेलाडीहरूसँग खेलेर अहिले चाहिँ सागमा चाहिँ यो फर्स्ट टाइम हो मेरो। जस्तो पहिलोपटक नै तपाईँले अब यो सागमा स्वर्ण पदक जित्नु भएको छ होइन, अब यो खुसी कसलाई साट्न चाहनुहुन्छ, यसले तपाईँको आत्मबललाई चाहिँ कतिको बढाएको छ? म सारा नेपाली अनि हाम्रो दाजुभाइ दिदीबहिनी मलाई सब चिन्नेहरू, अनि मेरो कोच दिदी, मलाई मेरो नेसनल कोचहरू सबैजनालाई, अनि बाजु कोच परिवार, मेरो फ्यामिली सबैलाई म एकदमै उ गर्न चाहन्छु, सम्झिन चाहन्छु, अनि धेरै धेरै धन्यवाद सपोर्टमा आएको लागि, यसरी सधैँ साथ दिनु भन्न चाहन्छु सबैलाई।
आगामी दिनको अब योजना के छ तपाईँले अब स्वर्ण पदक गोल्ड जितिसके पछाडि अब अबको आफ्नो खेल जीवनको योजना के छ अब मेरो योजना भनेको 2020 हो ओलम्पिक 2020 ओलम्पिकको लागि म अब अहिले नेपालदेखि चाहिँ कराँतेदेखि चाहिँ म र अनु अधिकार दिदी छु उहाँहरूको अब हामीलाई महिनामा भत्ता सत्ता दिएर अब गेमसेम खेल्नलाई उ गरिरहेको छ त्यो ओलम्पिकको लागि अब म ऱ्याङ्किङ बढाइरहेको छु टप 32 पर्नलाई अफिसियल गेमहरू खेल्ने गर्दैछु अब मेरो टार्गेट योजना भनेको अब खासै साफसितै अब एक दुई दिन रेस्ट गर्ने र अब ट्रेनिङ त गर्नै परिहाल्यो गेम आइहाल्छ 2020 अब त्यही ओलम्पिकको लागि चाहिँ म तयारी गर्दैछु अब कतिको प्रिपेयर हुनुहुन्छ मेन्टली त्यहाँ पनि गोल्ड जित्नको लागि अथवा फिजिकल्ली कतिको प्रिपेयर छु जस्तो लाग्छ साफमा जस्तो गोल्ड त त्यहाँ भने जस मलाई त्यहाँ पार्टिसिपेट जसरी गर्छ नेपाललाई चिनाउनु छ त्यहाँ नेपाल पनि अब टप 32 पर्नै गाह्रो छ वर्ल्डमा अब ओलम्पिक भनेको अनि त्यसमा म पार्टिसिपेट हुन्छु जो फिल भइरहेको छ एकदमै एकदमै राम्रो गरिरहेको छु अनि मेरो प्रिपेसन नै अहिलेसम्म राम्रो छ अफिसियल गेममा ओलम्पिकको टार्गेट गरेर एकदम राम्रो भइरहेको छ त्यसको हाम्रो दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले स्वर्ण पदक जित्नु भएको छ यो खुसी उहाँहरूलाई कसरी साट्न चाहनुहुन्छ म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब मलाई यसरी नै अहिलेसम्म यहाँ जहाँसम्म पुऱ्याउनु हजुरहरू सपोर्टमा अहिले धेरैले गर्नुभएको छ हाम्रो नेसनल टिम खेलाडीहरू गुरुहरू सबैले हाम्रो बाजुहरू गुरुहरू साथीभाइ मेरो फ्यामिली सबैलाई सम्झिन चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि आगामी दिनहरूमा पनि मलाई यस्तै साथ र माया दिइरहनु भन्न चाहन्छु हस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू फेरि पनि तपाईँलाई बधाई छु हस् धन्यवाद हजुरलाई पनि दर्शक यति बेला मसँग अर्को खेलाडी पनि हुनुहुन्छ कराँतेले मैले यहाँलाई जानकारी गराइसकेँ बारम्बार कराँतेले स्वर्ण पदक दिलाइरहेको छ अत्यन्त सुखद सुरुवात यति बेला नेपाललाई स्वर्ण पदकबाट कराँतेले पनि दिलाइरहेको छ र मसँग हुनुहुन्छ यति बेला स्वर्ण पदक जित्ने टिम कातामा स्पेसली टिम कातामा स्वर्ण पदक जित्ने खेलाडी सङ्गीता मगर हुनुहुन्छ स्वागत छ यहाँलाई कतिको खुसी हुनुहुन्छ सबभन्दा पहिला तपाईँलाई एकदमै धेरै धेरै बधाई छ यो स्वर्ण पदकको लागि कतिको खुसी कतिको उत्साह कस्तो महसुस गरिरहनु भएको छ खुसी त अब एकदमै खुसी छौँ होइन अब यसरी साफ गेममा पहिलोचोटि भनौँ न अब नेपाललाई एउटा स्वर्ण पदक दिलाउन सफल भएको छौँ हामी टिम काँताबाट कस्तो महसुस हुँदो रहेछ तपाईँले अब स्वर्ण पदक दिलाइसके पछाडि अन्य साथीभाइहरूको परिवारको अरू अरू अन्य व्यक्तिहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ एकदमै खुसी लागेको छ होइन जब अब स्वर्ण पदक जितेर एउटा नेपाललाई होइन नेपालको झन्डा फरफराउँदा र अब एउटा नेपालको नाममा अब राष्ट्रिय झन्डा फरफराउनु पाउँदा एउटा राष्ट्रिय गान अब गाएर अब छातीमा हात राख्नु पाउँदा एकदमै खुसी लागेको छ एकदमै राम्रो भएको छ अत्यन्त प्राउड फिल गर्छु एकदमै एकदमै त्यो सबै कुराहरूको कम्बिनेसन कसरी मिल्यो तयारी कस्तो थियो अब तयारी त हामीले अब नेपालको सबै टिमहरू हामी सिलेक्सन भएर अब सिङ्गल सिङ्गल सिलेक्सन गरेको अब हामी सबै विभागको टोली हो प्रायः होइन अब हामी परदेशको पनि साथीहरू हुनुहुन्थ्यो अनि अब त्यसबाट सिलेक्सन हुँदै हुँदै गएर अब विभागीय टोली हामी चाहिँ म चाहिँ आर्मी टिमबाट हो अहिले आर्मीको क्लबबाट अनि अब दुई पुलिसको टिम दुईजनाको टिमबाट दुईजना हुनुहुन्छ उहाँहरू म चाहिँ आर्मीको एकजना उहाँहरूको टिममा सिलेक्सन भएको त्यही भएर अहिले हामी अब 5 लगभग भयो होला हामीले यो साफको लागि सिलेक्सनमा परेर एउटा बन्द प्रशिक्षणमा रहेर हामीले ट्रेनिङ गरेर आज यहाँ साफमा गोल्ड मेडल ल्याउनलाई सफल भयो जस्तो गोल्ड मेडल जित्नु भएको छ एउटा किसिमको उत्साह खुसी प्राउड फिल पनि गरिरहनु भएको छ होइन अब यो साग 20 पछाडि नेपालमा आयोजना भइरहेको छ विभिन्न खेलहरू चलिरहेछन् तपाईँहरूले पनि प्रतिस्पर्धा गर्नुभयो गोल्ड मेडलै जित्नुभयो होइन यसलाई कसरी अनुभव गरिरहनु भएको छ यहाँ यो त अब धेरै खुसीको कुरा हो होइन अब हामीभन्दा धेरै सिनियर दाईहरू दिदीहरू अब पहिले साफमा परेर पनि फर्केर आउनुभएको छ होइन खेल्न पाउनु भएन अब यो अहिले हामी अब नयाँ नयाँ भर्खर हो धेरै हाम्रो पहिलो अब 7-8 भएको छ हामीले कराते खेलेको अब सानै छोटो समयमा यति धेरै ठुलो प्रगति गर्यो भनेर सबैजनाले भनिरहनु भएको छ पनि हामीलाई पनि लागेको छ सानो छोटो समयमा हामीले साफ गेम खेल्न साफ गेममा अब स्वर्ण पदक जित्न सफल भयौँ त्यसमा एकदमै खुसी लागेको छ एकदमै खुसी अब महिला हुनुहुन्छ अब कतिपय महिलाहरू अझै पनि घरको काममै व्यस्त हुनुहुन्छ होइन अब तपाईँहरू यस्तो खेलबाट चाहिँ एउटा देशको नाम रोशन गराउनु भएको छ सँगसँगै आफू पनि आफ्नो परिवारलाई पनि एउटा गर्वको महसुस गराइरहनु भएको छ के भन्न चाहनुहुन्छ त्यस्ता महिलाहरूलाई यहाँ अब होइन महिलाहरू पनि अब घरभित्रै नबस्ने होइन अब आफ्नो इच्छाहरू हुन्छ नि अब गेमहरू खेल्ने अब अरू क्षेत्रहरूमा अब गएर
खेल्नु पर्छ जस्तो लाग्छ होइन. अब महिलाहरू सधैँभरि अब घरमै काम घरको काम मात्रै गरेर हुँदैन होइन, एउटा अब खेल क्षेत्रमा लाग्नुपर्छ. एउटा देशको लागि आज अब हामीले स्वर्ण पदक जिते चाहिँ अरू महिलाहरूले पनि अब यसरी मेहनत गरेर आफ्नो इच्छाहरूलाई है, कसै कसैले त अब इच्छाहरू दबाएर घरको काममा लाग्छन्, त्यस्तो चाहिँ नगर्नु होइन, आफ्नो आफ्नो इच्छालाई चाहिँ पुरा गर्नुहोस्, एउटा आँट लिएर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु. अब तपाईँको अगाडि अब खेल जीवनको यात्रा कसरी सुरु हुन्छ, अब कसरी तपाईँको अगाडि बढ्छ, अब यसको बारेमा बताउनुहोस् न, के छ योजना? अब योजना भन्दा त अब म अब एउटा विभागीय टोली हो होइन, विभागीयमा छु. अब एउटा यसै पनि मेरो अब जब छ होइन, अब त्यहाँ जबमै हामी अब गेमकै लागि भनेर एउटा अब क्लबमा बसेको छौँ. अब अहिलेसम्म त यही गेमलाई नै निरन्तरता दिइरहेको छौँ. अब भोलिको अब यो पछि त अब सोचेको छैनौँ होइन, अब के हुन्छ थाहा छैन. अब यो अब साफको मेडलले अब कहाँसम्म पुग्छ थाहा छैन, अब भोलि पर्सि थाहा हुन्छ पछि. अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, धेरैले तपाईँलाई अब दर्शकहरूलाई के भन्नु, एउटा नेपाललाई गोल्ड मेडल ल्याउन सफल भएको छौँ होइन हाम्रो टिमले. अब यसरी नै हेरिदिनुहोस् होइन, सबैजनालाई यही हो, खुसी लागेको छ होइन, एउटा नेपाललाई स्वर्ण पदक दिलाउन सफल भएकोमा धन्यवाद भन्न चाहन्छु सबैजना. हस् थ्याङ्क यू सो मच, फेरि पनि बधाई छ. हस् थ्याङ्क यू. मसँग एकजना अर्को खेलाडी पनि हुनुहुन्छ, उहाँले पनि स्वर्ण पदक जित्नु भएको थियो. 55 केजीको व्यक्तिगत विधामा चाहिँ उहाँले कराटेबाट स्वर्ण जित्नु भएको थियो. लक्ष्मण तामाङ हुनुहुन्छ यति बेला, स्वागत छ यहाँ. हजुर धन्यवाद, बधाई छ तपाईँलाई सर. हजुर थ्याङ्क यू. कस्तो रह्यो यो यो तपाईँको स्वर्ण जित्दाखेरिको यात्रा कस्तो रह्यो, यसको बारेमा बताउनुहोस् न. अब स्वर्ण जित्दाखेरि अब आज म चाहिँ मेरो बुवा मम्मीलाई एकदमै सम्झिरहेको छु होइन, किनभने बुवा मम्मीको कारणले नै म खेल जीवनमा मलाई सानैदेखि राखिदिनु भयो होइन. अहिले त्यो सानैदेखि खेल्दा खेल्दा अहिले त्यसकै दुःख गर्दा गर्दा अहिले म नेसनल च्याम्पियन पनि भएँ र म अहिले साउथ एसियन 13 साउथ एसियन गेमको मेडलिस्ट पनि भएँ, गोल्ड मेडलिस्ट होइन. अनि तर नेपालको लागि गोल्ड मेडल जितेँ होइन, योभन्दा ठुलो गौरवको क्षण मलाई आज योभन्दा अगाडि कहिले पनि भएको थिएन. आज म धेरै खुसी छु खेल्छु. जस्तो अब यो स्वर्ण पदक जित्दाखेरि एउटा गर्वको महसुस हुन्छ भनेर भन्नुभयो, यसले परिवारलाई स्पेसली तपाईँले खुसी दिलाएको कुरा पनि गर्नुभएको छ, उहाँहरूलाई सम्झिनु पनि भएको छ, त्यसबाहेक यो आफ्नो खुसी कस कसलाई साट्न चाहनुहुन्छ? अब यो खुसी त अब मलाई अब मेरो नेपाली मेरो दर्शकहरू सबैजना जो खेल जीवनमा बसिरहनु भएको छ होइन, यो एउटा एचिभमेन्ट भनेको चाहिँ नेपालको लागि पनि हो र हाम्रो खेलाडी जति पनि स्पोर्ट्सको छ त्यो उनीहरूलाई गौरवको लागि पनि भन्न चाहन्छु म चाहिँ, यो मेरो गोल्ड मेडल चाहिँ. जस्तो अब 20 वर्ष पछाडि यो किसिमको एउटा अवसर जोड्यो यहाँहरूलाई पनि सागमा सहभागिता जनाउने होइन, आफ्नै घरेलु मैदानमा, यसलाई तपाईँले कसरी लिइरहनु भएको छ, कस्तो अनुभव गर्दै? अब आफ्नै होम ग्राउन्डमा भएको हो होइन, अब आफ्नै होम ग्राउन्ड हुँदाखेरि अब मेरो हाम्रो होम क्राउडहरूले गर्दा पनि एकदम अब आफूलाई भित्रैदेखि नै एकदम आँट आउँदो रहेछ भनौँ न, आफ्नै होम ग्राउन्डमा हुँदाखेरि प्लस अब एनर्जी पनि त्यत्तिकै गेन भएर अब आफ्नो आफूमा भन्दा बढी क्षमता चाहिँ हामीले प्रदर्शन गर्न सकिँदो रहेछ भन्ने त्यस्तो जस्तो भन्नाले. अब तपाईँको अब यो होम ग्राउन्ड हुनाले नै अब स्वर्ण पदक जित्नसम्म त्यो तपाईँलाई मद्दत गरे हो. अब होम ग्राउन्ड भन्नाले पनि अब आफूमा पनि क्वालिफिकेसन भइहाल्छ होइन, आफ्नो पनि अब टेक्निकहरू अब हजुर केही हदसम्म त्यही त दर्शकको त एकदम मैले सपोर्टहरू पाएँ होइन, आफ्नो जो देशमा आफ्नो नेपालीहरूले हुटिङ गर्दाखेरि चाहिँ एकदम गौरव फिल लागेको थियो, प्लस अब आफ्नो देशको लागि म के गर्छु भन्ने चाहिँ मलाई मनमा परेको थियो, आज म सक्सेस भएँ जे होस् नेपाल. हस् थ्याङ्क यू भेरी मच, बधाई छ तपाईँ. हस् थ्याङ्क यू. हामीले खेलाडीहरूसँग कुराकानी गर्ने र स्वर्ण पदक जितेका खेलाडीहरूसँग उनीहरूको प्रतिक्रिया लिने क्रमलाई जारी राखेका छौँ र यति बेला मसँग कराटेका चिफ कोच हुनुहुन्छ मदन उप्रेती, उहाँसँग पनि म संक्षिप्तमा केही कुराकानी गर्न चाहन्छु. स्वागत छ यहाँलाई. धन्यवाद. सबभन्दा पहिला धेरै धेरै बधाई छ, कराटेले एकदमै सुरुवात एकदमै राम्रो गरिरहेको छ, खास गरी सारा नेपालीहरूलाई यसले खुसी दिलाइरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ? अहिले एकदमै खुसी, अत्यन्तै खुसी मलाई पनि लागेको छ, सारा खेलाडीलाई पनि र देशवासीले पनि यो खुसी मान्नु जरुरी छ, किनभने आजभन्दा 20 वर्ष अगाडि हामीले जुन विजय हासिल गरेका थियौँ त्यो विजय चाहिँ बिचमा टुटेको थियो, त्यो टुटेकोलाई हामी जोड्ने क्रममा अगाडि बढिरहेका छौँ. जस्तो अब पछिल्लो समय कराटेको नतिजा अन्तर्राष्ट्रिय स्तरमा विगतमा धेरै राम्रो भए पनि पछिल्लो समय चाहिँ खस्किँदै गइरहेको थियो होइन, यो खस्किनुको कारण चाहिँ के देखिएको थियो स्पेसली? खास गरेर एउटा त ट्रेनिङको व्यवस्थापन भयो, अब प्रशिक्षकहरूलाई पनि विदेशी ट्रेनिङको नयाँ टेक्नोलोजीको ज्ञानको अभाव भयो र ती कुराहरू चाहिँ अभाव हुनुमा हाम्रो आन्तरिक नेपाल कराटे महासङ्घको चाहिँ एउटा खैला भैलाको कुरा पनि रह्यो. यो 8 वर्ष हामीहरूको साँच्चै ब्ल्याकआउट जस्तै भएको थियो,
जसले गर्दा अहिले जोइन्ट दुईटा राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणले जोडिएको छ, त्यसले गर्दा एउटा मनोबल त त्यसै उठ्या छ र हामीले अझै पनि प्राविधिक रूपमा गर्नुपर्ने धेरै कामहरू बाँकी छ योभन्दा अगाडि एसियामा जित्नको लागि। जस्तो अब अहिले कराँतेले जुन किसिमको पुरानो साखलाई चाहिँ फेरि पनि फर्काइरहेछ, एकदमै राम्रो नतिजा दिइरहेको छ होइन, यसलाई लिएर स्पेसली तपाईँहरूले तयारी चाहिँ कस्तो किसिमको तयारी गर्नुभएको थियो, अब कति चाहिँ तपाईँहरू चाहिँ योभन्दा माथि चाहिँ नतिजा दिलाउन सक्ने लक्ष्यमा हुनुहुन्छ के छ? अब खास गरेर आज हामीहरूको अब दुईवटा इभेन्ट बाँकी छ, जम्मा हिजो 9 वटामा 7 वटा गोल्ड मेडल ल्यायो, अब आज 6 वटामा मलाई लाग्छ मैले अब 2-3 वटा ल्याउने भने अहिले 1 वटा ल्याएको छ, अब यो 2टा पनि समावित हुन्, अब 2 जना 2 जना 3 भए 2 जना 2 भएका छन् र एउटाले फर्स्ट गरौँ, अब बाँकी रहेका 2 जना छन् होइन, एउटा त सेमी फाइनल पार गरेर फाइनलमा पुग्यो र मलाई लाग्छ यो तयारी अब यसलाई मजाले पुगो त भन्न मिल्दैन, तर पनि अब तयारी हामीले जुन सोचेका थियौँ 8 पछाडि फर्स्ट सेकेन्ड थर्डलाई नि एउटा वेटमा राखेर जुन तयारी गरियो त्यसले पनि यो उत्कृष्टता दिएको हो भन्ने लाग्छ मलाई। समग्रमा तपाईँ अहिले चाहिँ नेपाली खेलाडीहरूको प्रदर्शनलाई लिएर एकदमै सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट छु, जो हारेका छन् जो थर्ड भएका छन् मानिलिउँ अहिले त के अरे हाम्रो एकजना खेलाडी भर्खरै मात्रै हार्यो, ऊ चाहिँ मलाई लाग्थ्यो आजको सबभन्दा राम्रो हो राजीव पुराश्रेणी भन्ने खेलाडी, अब ऊ एकदम ब्याड लकली अब हिजोसम्म गरेको प्रदर्शनमा थोरै मात्रै उसको 19-20 मात्रै ऊ हारेको छ, यसरी हाम्रो प्रदर्शन एकदम नराम्रो अहिलेसम्म कुनै पनि खेलाडीले गरेको छैन। जस्तो अब कराँतेबाट यस पटक सागमा नेपालले धेरै ठुलो नतिजाको आशा गरेको छ, अपेक्षा गरेको छ होइन, यहाँले बताउनुभयो, अब यो लक्ष्य चाहिँ हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ, सारा नेपालीहरूको योभन्दा ठुलो एक्सपेक्टेसन छ, यसलाई पुरा गर्न सक्छौँ कि सक्दैनौँ? मलाई लाग्छ अब 19 गोल्ड मेडलमा हामीले अब 8-9 त अब ल्याइसकेका छौँ होइन, अब भोलि हामीहरूको 4 इभेन्ट बाँकी छ, अब त्यसमा टिम फाइट लेडिज एन्ड जेन्ट्सको टिम फाइट छ र 2 लेडिजको फाइट छ, त्यसमा मलाई लाग्छ त्यसमा पनि उत्कृष्टै होला, तर समग्रमा हेर्दाखेरि हामीले जुन मैले चाहिँ आँकेको थिएँ अब साप पछाडि 8 साप पछाडि चाहिँ हामीहरूको मेक्सिमम मेडल 3 थियो, मैले 5-6 चाहिँ ल्याउनै पर्छ हामीहरूलाई, त्यो के भन्ने नैतिकताको हिसाबले पनि होम ग्राउन्डमा भएको छ र हाम्रो तयारी पहिलाभन्दा अलिक राम्रो 8 पछाडिको यो बिचमा जुन भयो 9-10-11 त्योभन्दा अलिक राम्रो भएको छ र व्यवस्थापन पनि अब राम्रो भएको छ, त्यसले गर्दा हामीले आशा गरेअनुसार नै मेडलहरू आइराखेका छन्। जस्तो अब समग्रमा 20 पछाडि भइरहेको यो साग प्रतियोगिता जुन छ यसलाई लिएर एज एउटा तपाईँ चिफ कोच हुनुहुन्छ कराँतेको, यो यसको सम्पूर्ण कुरालाई लिएर कस्तो अनुभव गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? हजुर यसले त एकदम खुसी पैदा गरेकै छ, तर पनि हामीले चित्त बुझाउने ठाउँ चाहिँ म आफूलाई पनि लागेको छैन, किनभने हामीले अहिलेको तयारीमा ल्याएको यो मेडल एकदमै सन्तोषजनक छ, नेपाली जनताको अब आशा अनुसार नै हामीले गरे जस्तो लाग्दैछ, 19 मैले भनेको थिएँ 8-9 होला भन्ने लागेको थियो, मलाई लाग्छ जहाँसम्म 10 पुग्छ भन्ने मलाई विश्वास छ र अब यसलाई तयारी तुरुन्तै अरू देशको अब यो साप पछाडि एसियाको तयारी गर्छ, अब हामीले पनि त्यसरी तयारी गरौँ भने 1-2 जो पोटेन्सियल खेलाडीहरू छन् एजको हिसाबले उनीहरूको स्पिडको हिसाबले तिनीहरूलाई हामीले तुरुन्तै गेममा राख्यौँ भनेदेखि सायद आउने एसियन गेममा पनि हामीले राम्रो नतिजा ल्याउन सक्छौँ। एसियन गेम पनि अब लगत्तै छ, यसमा चाहिँ हाम्रो योजना के छ बताउनुहोस् न प्रिपरेसनको हिसाब? खास गरेर परिषदसँग अब मेरो हुन त अब चिफ कोच म 4 भएको म चिफ कोच हुने बित्तिकै यो क्याम्प सम्हाल्नु पऱ्यो, अलिक दिगदारी पनि धेरै कुरा मिलाउनलाई र म बाहिरको मान्छे भएकोले अब मिडियाले पनि मलाई अब अलिक खोजिरहेको छैन, अरू अब जस्तो दीपक भयो यिनीहरूलाई अब सिकाउने म त्यस्तै कुशल भयो अब यस्ता कोचहरूको चाहिँ अलिक बेसी हाइलाइट भइरहेछ अब म गाउँमा, तर मैले 1994 2050 मेरा चाहिँ 3 स्टुडेन्ट चाहिँ एसियन गेम खेल्न गएको थिएँ, जसले एउटाले त मेडल पनि ल्याएँ नि सीता राईले, अब म गाउँमा भएकाले अब त्यो खोजिबिनी पनि अब तपाईँहरूले अलिक गर्नु पऱ्यो यो मिडिया साथीहरूले। जस्तो अब भोलि पनि हाम्रो अब इभेन्टहरू बाँकी नै छ होइन, त्यो भोलिको इभेन्टलाई लिएर हाम्रो उद्देश्य चाहिँ के छ बताउनुहोस्? हामीहरूको अब टिममा अलिकति कस्तो भनेदेखि होल खेलमा फुटबललाई मध्यनजर राखिन्छ, तर कराँतेको होल इभेन्टभन्दा टिम इभेन्ट चाहिँ मुख्य हो, किनभने टिममा जित्यो भने सबैभन्दा बहादुरी हो भन्ने हुन्छ, अब हामी त्यसको रणनीति तयार गरिरहेका छौँ, अब अरू देशका टिममा खेल्ने खेलाडी र उनीहरूको चालढाललाई अब हामी क्लास बेलुका बेलुका खेलाडीलाई त्यो टिममा खेल्ने खेलाडीलाई क्लास दिइराखेका छौँ, अब 2 चाहिँ इन्डिभिजुअल छ लेडिजहरू ठुलो वेट -68 र +68 सायद तिनीहरूको पनि राम्रै होला जस्तो लाग्छ मलाई। हुन्छ अन्त्यमा के भन्न चाहनुहुन्छ, अब कराँतेले एउटा किसिमको एउटा गति लिइरहेछ अहिले, सुखद नतिजा पनि दिइराखेको छ, अब यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सारा दर्शक र कराँते खेल प्रेमी र यसको व्यवस्थापक राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयलाई म एउटा त पहिले त धन्यवाद दिन चाहन्छु र कराँतेमा भएको बिग्रेको जुन डिसिप्लिन छ
यसलाई सकारियो भनेदेखि सायद मलाई लाग्छ नेपाली जनताको निम्ति आवश्यक खेल हो र सबैले यसलाई माया गराछन् तर अलिकति अनुशासन हामी बनाउने कुरोमा अलिकति बिग्रेको छ यो बिचमा त्यसलाई मेरो प्रयत्नबाट पनि बनाउनेछु र यो सङ्घ महासङ्घलाई पनि म यो कुरोमा चाहिँ अब उचित के अरे सुझाव दिनेछु भन्ने नै म भन्न चाहन्छु। हस् थ्याङ्क यू सो मच तपाईँको समयको लागि र अब भोलि पनि हाम्रो खेलहरू बाँकी नै छ यसको लागि पनि धेरै धेरै शुभकामना। हुन्छ धन्यवाद। अहिलेसम्म तपाईँ निरन्तर एउटा थिक्वान्दोमा आबद्ध भएर खेलिरहनु भएको छ, स्वर्ण दिलाइरहनु भएको छ, एउटा आफू पनि एउटा गर्वको महसुस गर्नुहुन्छ र सँगसँगै सारा नेपालीलाई पनि तपाईँले प्राउड फिल गर्ने वातावरण बनाइदिनु भएको छ। यो अवधिमा बिचमा तपाईँ जब फाइटबाट पुम्सेतर्फ ट्रान्सफर हुँदाखेरि जुन किसिमको एउटा फ्रस्ट्रेसन आएको थियो, पूर्ण विराम लगाउनेसम्म सोच्नु भएको थियो, यहाँको आफ श्रीमान पनि अब खेलाडी हुनुहुन्छ, चारपटक उहाँले पनि एउटा स्वर्ण जितेर सागमा कृतिमान बनाइसक्नुभयो, खेलाडी धेरै ठुलो खेलाडी हुनुहुन्छ, यो अवधिमा साथ कस्तो रह्यो, कतिको मोटिभेट गर्नुभयो? उहाँले त भन्नु न, उहाँले चाहिँ ल ठिकै छ तिमी जे सोच्छौ त्यसमा म एग्री छु, तिमीलाई जे ठिक लाग्छ त्यो गर न त भनेर उहाँले चाहिँ त्यसरी नै साथ दिनुभएको थियो। मैले चाहिँ अब गेरुकीमा चाहिँ म सक्दिनँ, म फाइटमा सक्दिनँ, म सक्दिनँ भन्दा ल ठिक छ तिमी फाइटमा खेल्दैनौ भने नखेल नि त, सन्यास लिन जान्छौ भने लिऊ भनेर पनि भन्नुभएको थियो होइन। अनि मलाई चाहिँ मनमा के थियो भने अहिले नै सन्यास नलिने मलाई खेल्ने इच्छा छ, फाइट नखेले पनि पुम्सिक एक न एक दिन त आउँला नि भन्ने मेरो मनमा चाहिँ आश चाहिँ थियो, त्यही आश होला सायद मनमा सानो भन्नु न उम्लेको के भन्छ पत्ता उम्रे जस्तो भएको थियो, त्यो उम्रेको आज चाहिँ ठुलो प्लान्टमा चाहिँ आएको जस्तो लागिरहेको छ। उत्पन्न बिचमा फ्रस्ट्रेसन भइसकेको भए र फेरि पनि अब खेल्ने एउटा इच्छा आशा हुँदा हुँदै तपाईँले जुन किसिमको यो सफलता हात पर्नु पार्नु भएको छ, यसमा यो आशाको मात्रै भनौँ न एउटा किसिमको राज थियो कि अथवा केही त्यस्तो दृढ सङ्कल्प पनि थियो कि? मेन चाहिँ आशा नै हो। मलाई कस्तो थियो भने जब पनि म फाइटमा जित्दाखेरि चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ म जहिले पनि भन्थेँ चाहिँ म जबसम्म मेरो हेल्थ रहन्छ म चाहिँ टाइगोनो चाहिँ छोड्दिनँ भन्ने मेरो आश थियो होइन। अनि त्यो गर्दा गर्दा चाहिँ मेरो हेल्थ भन्दा नि मेरो हाइटले चाहिँ मलाई डिसएडभान्टेज गर्थ्यो कि, अनि मलाई कस्तो भयो हुन्थ्यो भने मैले चाहिँ गर्न सकिनँ, जुन मैले इच्छा बोकेको थिएँ त्यो मैले गर्न सकिनँ भन्दाखेरि सधैँ निराश भइरहन्थेँ। अनि त्यसपछि चाहिँ लगत्तै नै पुम्सी आएको हो कि, त्यसपछि पुम्सी हाम्रो नेपालमा इन्ट्री भइसकेपछि मेरो मभन्दा जुनियर खेलाडीहरूले पुम्सी गरेको देख्दा आहा कहिले त हाम्रो पुम्सेमा चाहिँ हाम्रो एज क्याटेगोरी हुन्छ, वेट क्याटेगोरी भन्दा पनि एज क्याटेगोरी भए पनि हुन्थ्यो, म पनि खेल्थेँ भन्ने इच्छा हुन्थ्यो। र यसै गरी मेरो गुरुले चाहिँ यहाँ हाम्रो यहाँ नेसनल टिममा भएको कोचले चाहिँ एक दिन ल आइसा हामीले यसरी पुम्सेमा यसरी ओभर 30 पनि राख्न लाग्छु है भनेर भनेपछि त्यो आशा झन् मलाई ठुलो भएर आयो कि अब म पनि गर्न सक्छु है, म पनि अझै खेल्न चाहन्छु है भन्ने चाहिँ त्यसरी आशा उत्पन्न झन् झन् ठुलो आशा भनौँ न भएर गएको हो। जस्तो अब समग्रमा 20 वर्ष पछाडि अब हाम्रो घरेलु मैदानमै यो किसिमको एउटा साग प्रतियोगिता, यसलाई एउटा दक्षिण एसियाकै मिनी ओलम्पिकको रूपमा पनि लिइन्छ होइन, कस्तो अनुभव गराउनु भएको छ, कस्तो महसुस गराउनु भएको छ यो घरेलु मैदानमै यो प्रतियोगिता भइरहेको छ? एकदम रमाइलो भइरहेछ किनभने भनौँ न मैले हाम्रो 8 साग हुँदाखेरि म 6 क्लासमा पढ्थेँ होइन, मैले चाहिँ मेरो ड्याडीले चाहिँ मलाई स्कुल छुट्टै छुट्टै गेम हेर्न लग्नु भएको अझ पनि याद छ। अनि म सोच्थेँ कि आहा यसरी गेम खेल्न पाउँदो रहेछ, यस्तो रमाइलो हुँदो रहेछ, मैले पनि एक न एक दिन त खेल्न पाए हुन्थ्यो भनेर सोच्थेँ। त्यसपछि लगातार 2006 भनौँ न नेसनल टिममा आएर म सेलेक्ट पनि भएँ, तर कहिले पनि नेपालमा होस् गरेको सागेमा खेल्न पाएको थिएन, नेपालमा भइदिए पनि हुन्थ्यो, नेपालमा खेल्न पाए पनि हुन्थ्यो भन्ने भइरहेको थियो। तर अनि पछि बिचबिचमा फेरि यो भनौँ न कहिले साप गेम सर्ने कहिले टाइममा नहुने गर्दा एकदम गाह्रो भइरहेको थियो, नेपालमा हुँदैन कि क्या हो हामी खेल्ने टाइमसम्म हुँदैन कि क्या हो भन्ने मनमा चाहिँ चोट लागिरहेको थियो। तर यो भएपछि चाहिँ झन् त्यसमा चाहिँ पुम्सी इन्ट्री गर्ने र नेपालमै हुने भनेपछि त झन् मनमा त झनै एकदम हर्ष, एकदम रमाइलो, ओहो यो जस्तो भनौँ न मेमोरेबल दिन त कहिले आउँछ र नेपालमै गोल्ड मेडल जित्नु आफ्नो देशको अगाडि आफ्नो नेपाली खेलप्रेमीहरू दर्शकको अगाडि त्यो जस्तो दिन त कहिले आउँला र भन्ने चाहिँ सोच्थ्यो, र जो सोच चाहिँ राम्रो भयो भनौँ न सक्सेस भयो हजुर एकदम। जस्तो अब तेक्वान्दो भनेको अब सागमा पनि विशेष गरेर सागमै हेर्ने हो अथवा अन्तर्राष्ट्रिय अन्य प्रतियोगितामा हेर्ने हो भने नेपाललाई सबैभन्दा बढी पदक दिलाउने खेलमा पर्छ र नेपालको लागि सबभन्दा बढी सफल खेल पनि मानिन्छ, तर बिचमा केही समय अलिकति नतिजा खस्कदो भयो, यसको पछाडि चाहिँ तपाईँले के त्यस्तो फाइन्ड आउट के गर्नुभयो कारणहरू? खस्किँदै गएको चाहिँ भन्न मिल्दैन होइन, हाम्रो चाहिँ कस्तो भयो भने त्यो चाहिँ हजुर त्यो चाहिँ खास मलाई के लाग्छ भने आठौँ साप हुँदाखेरि जुन हामी लेभलमा थियौँ जुन स्ट्यान्डर्ड हाम्रो थियो होइन त्यो स्ट्यान्डर्ड चाहिँ हामी त्यसलाई हाई लेभलमा मेन्टेन गरेर राख्न सकेनौँ जस्तो लाग्यो, किनभने त्यसपछि चाहिँ लगतै हाम्रो यो भनौँ न एक्सपोजरहरू पनि कम हुँदै गयो, अनि त्यसमाथि कहिले बजेटको प्रब्लम कहिले के प्रब्लम होइन, अनि फेरि साग गेम पनि कहिले पनि टाइममा नहुने, त्यो कारणले गर्दाखेरि पनि खेलाडीहरू फ्रस्ट्रेटेड हुने, ट्रेनिङ राम्रो राम्ररी नहुने, त्यो कारणले पनि गर्दा होला हाम्रो लेभल चाहिँ अलिकति घटेको। त अनि पछि
बाहिरको अनि हामीसँग दाज्ने अरू कन्ट्रीहरू जस्तै इन्डिया पाकिस्तान भनौँ, उहाँहरू चाहिँ हरेक कम्पिटिसनहरूमा गइराख्ने होइन, कतै कहिले कता ट्रेनिङ कहिले कता ट्रेनिङ जी वान गेमहरू खेल्ने त्यस्तो एक्सपोजरहरू भइरह्यो कि त्यो देशको चाहिँ, त्यही कारणले गर्दाखेरि उनीहरूको लेभल चाहिँ मिडियमबाट हाईमा पुग्न गयो भने हामी चाहिँ मिडियमको मिडियममै रह्यो कि, सायद त्यही कारणले गर्दा होला हाम्रो बिचमा चाहिँ यो भनौँ न हाम्रो टेक्वान्डोको चाहिँ स्तर चाहिँ आई थिङ्क त्यो घटेको जस्तो फिल भएको चाहिँ त्यो कारण हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब अन्त्यमा के भन्न चाहनुहुन्छ, अब एज अ महिला हुनुहुन्छ यहाँ, दुईवटा सन्तानको चाहिँ आमा पनि हुनुहुन्छ, यति ठुलो सफलता हात पर्नु भएको छ, आम महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, जो चाहिँ भनौँ न गर्ने इच्छा दृढ सङ्कल्प एउटा इच्छा शक्ति हुँदाहुँदै पनि गर्न सकिरहनु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्छु भने एज माई एक्सपिरियन्स होइन, मैले चाहिँ के एक्सपिरियन्स गरेँ भने मेरो लाइफबाट यदि मनमा केही चिज गर्ने एउटा प्यासन छ एउटा भोग छ भने चाहिँ प्लिज गर्नुहोस्, त्यो कुरालाई केहीले रोक्छ भने बरु त्यो साइड लगाएर कम्प्रोमाइज गरेर त्यो कुरालाई चाहिँ त्यो इच्छालाई चाहिँ पुरा गर्नुहोस्। तर इच्छा मात्र भएर हुँदैन, त्यसलाई मेहनत पनि चाहिन्छ, हार्डवर्किङ गर्नु पऱ्यो, त्यो कुरामा डिसिप्लिन हुनु पऱ्यो, डिसिप्लिन तरिकाले हिँड्नु पऱ्यो त्यसको लागि होइन, लगाव हुनु पऱ्यो होइन, त्यो भयो भने चाहिँ अवश्य नै हामीले जुन मेहनत गरेछ त्यसको चाहिँ भगवान्ले चाहिँ सफलता चाहिँ अवश्य पनि दिन्छ। ढिला आउँला छिटाउँला त्यो आफ्नो ठाउँमा छ होइन, एभ्रिथिङ हेज इट्स टाइम भने जस्तै त्यो टाइम चाहिँ आउँछ, यदि मेहनत गरी हार्डवर्किङ भयो भने चाहिँ सफल चाहिँ अवश्य नै हुन्छ एकदम। जस्तो अब अन्त्यमा अब तपाईँको अब फर्दर प्लानिङ्सहरू के छ, तपाईँको लक्ष्य के छ अबको बाटो? मेरो मलाई चाहिँ लाग्छ यो अब पुम चाहिँ मैले जस्ट स्टार्ट गरेको छु, हेरौँ मलाई फ्युचरमा कहाँ पुर्याउँछ। मेरो मनमा चाहिँ अझै पनि गर्ने इच्छा छ, तर अब इच्छा मात्र भएर हुँदैन यसमा, किनभने हामीलाई नेपालमा त साफ गेम भयो नै होइन, अरू एक्सपोजरहरूमा पनि यस्तै चान्सेसहरू आयो भने चाहिँ आई वान्ट टु डु इट। थ्याङ्क यू भेरी मच र बधाई छ यहाँलाई धेरै धेरै। थ्याङ्क यू सो मच। दर्शकबिन, 13 दक्षिण एसियाली खेलकुदको उत्साह उमङ्ग यति बेला बढिरहेको छ, खास गरी हिजोदेखि नै नेपालले एकदमै राम्रो प्रदर्शन गरिरहेको छ, नेपाली खेलाडीहरूले पदक तालिकामा सुधार गर्ने क्रम अझै पनि जारी छ, खास गरी हिजोदेखि सुरु भएको कराते तेक्वान्दोमा खेलाडीहरूले उल्लेखनीय रूपमा पदक जित्ने क्रम जारी छ, स्वर्ण पदक जितिसकेका छन्। यसै गरी आजदेखि सुरु भएको उसमा पनि नेपाली खेलाडीहरूले पदक दिलाइसकेका छन्, स्वर्ण जितिसकेका छन् भने आज नै हुने भलिबलको फाइनल खेलमा नेपालले भारतसँग भिड्दैछ र स्वर्णको छिनोफानो भलिबलमा पनि आज नै हुँदैछ, खास गरी महिला टिममा भने यस किसिमको नतिजाहरू अझै पनि आउने क्रम जारी नै छ। हामी निरन्तर रूपमा यहाँलाई जानकारी गराइरहेका छौँ, गराउने नै छौँ र आगामी दिनमा पनि हामी यस विषयमा जानकारी गराउनेछौँ र आज हामीले केही खेलाडीहरू स्वर्ण पदक जित्ने खेलाडीहरू र सँगसँगै प्रशिक्षकका कुराहरू प्रतिक्रियाहरू आजको कार्यक्रममा हामीले जोड्यौँ र फेरि पनि हामी यस विषयमा निरन्तर यहाँहरूलाई फलोअप गराइरहनेछौँ। आजलाई यी कुराकानी र यी प्रस्तुतिहरू सँगसँगै कार्यक्रम इस्यु अफ द डेको समय सकिएको छ, म वीरेन्द्र जैरो बिदा हुन्छु, नमस्कार।